बाबा ल यसलाई 5 रुपियाँ दिनु मर्निङ ब्रेकफास्ट हुँदैछ मम्मीले चाहिँ अन्डा नखाएर ग्रानुला खाँदै हुनुहुन्छ हामीसँग पफ पनि छ चियासँग खानलाई आज चाहिँ हामी घुम्न जान लागेको कता जान्छौँ थाहा छैन ज्याकेट राखेर छाता राखेर पानी परिरहेछ अलिअलि कोइराला बुटो रहेछ न 6-7 सेकेन्डसम्म केही नि हुँदैन कस्तो दामी देखेछ डे 2 मा राख्नुपर्छ अर्को ठाउँ कस्तो लागिरहेछ मम आनन्द लागिरहेछ आउ तिमी पनि फोटो ल आनन्द आफ्नो छोरा है 12 नम्बर भदै भयो 12 नम्बर त भएको छैन मलाई तर हामी फ्यामिली भएर घुम्न आए जस्तो चाहिँ फिल भएको छ मलाई आज वेदरले पनि राम्रो साथ दिए जस्तो छ वी आर इन्जोइङ 500 मिटर हिँडाइरहेछ ठिक छ किलोमिटर त्यतिकै होइन नजिकै देखिन्छ हामी बाटोमै छौँ जाँदैछौँ त्यस्तो धेरै उकालो त्यस्तो धेरै ओह्रालो अप्ठ्यारो त्यस्तो खासै रहेनछ तर अब सिँढीवाला बाटो आयो 20 मिनट पनि लागेन त छिटायो यस्तो दामी छ नि सी अहिले चाहिँ दामी ठाउँ नै लिएर आउँछ कि मख परोला गफ हानिदिएको यता जान्न पर्यो नि अस्ट्रेलियाको 3 वर्ष भयो गाइजहरू आउँदै हुनुहुन्छ माई गड आई लभ यु हो क्या ल नाइस तलपट्टि हाम्रो नाम होला मैले त्यहाँ गएर फोटो खिच्नु पर्यो ढुङ्गा माथि बसेर घाम ताप्दै आमा छोरा मलाई त काठमाडौँ गए जस्तै आनन्द भइरहेछ अस्ट्रेलिया आएदेखि आनन्द भएको छ है चिप्स लिएर आएको थिएँ त्यो चिप्स चाहिँ नखोलियो त्यो त नै त्यो पिरोवाला हो क्या एउटा एउटा गरेर खाऊ न सिंगल वाला एक खड़े होकर एक बैठ कर मम्मी 50 नहुँदै के लट्ठी टेकेर हिँड्ने भइसक्नु भयो त जिम गरे मान्छे उकालो चढ्दा हालत खराब ट्रेकिङ भयो आउँदा पनि म फर्स्टमा जाँदा पनि म फर्स्टमा भयो त हो यस्तै गर्छ नि मम्मीले जिस्काउँदा आफ्नै सास फुल्यो अब त तर हामीलाई 1 घन्टा त यति पनि लागेन हौ 20 मिनट लगभग लाग्यो होला मैले अहिले टाइम हेरेर यहाँबाट यहाँ पुग्यौँ होइन अनि फर्क्यौँ ओभरअल एक्सपिरियन्स कस्तो भयो भनेर ल पहिला ममबाटै सुनाऊँ न मलाई त खोकिला भर्खरै हो होइन कि एकदम आनन्द भयो रमाइलो भयो छोराछोरीसित घुम्न पाउँदा एकदम त्यो आनन्द छुट्टै हुन्छ नि त त्यही
उकालो चढ्दा अलि गाह्रो भयो कता कता ठाडो उकालोमा त्यो त नर्मल भइहाल्छ जस एकदम रमाइलो भयो मैले एक्सपेक्ट गरेको थिइनँ यतिको दामी भ्यू ल अल थ्याङ्क्स टु माई ब्रदर कतिचोटि हो यो 2-3 चोटि 3 तेस्रो पटकको कस्तो भयो हामीसँग रमाइलो त्यति हो सबैभन्दा रमाइलो भयो सही हो ल ओके ल सी यु गाइज अब हामी सपिङतिर जान्छौँ मेरोमा चार्ज एकदमै कम छ के लिने हो त नि सपिङ के गर्न मन छ केही गर्न मन छैन छोराछोरीलाई दुःख दिन मन छैन अझै ल हुन्छ सी यु नाउ लेट्स गो मम अगाडि नै बस्नुहुन्छ कि म बस्छु ममको अहिले न्याप लिने टाइम भइसक्यो नेपालमा भएको भयो त्यही भएर यहाँ नि म त्यो आइफोन 15-16 हुन्छ कफी अर्डर गरेर यहाँ सो क्यास डिपोजिट गर्न आएको छु मम्स इज ह्याभिङ म्याङ्गो स्मुदी हामी चाहिँ यता सुज हेर्न आएको लेट्स गो टु स्केचर्स गाडीमै छोड्नुभयो स्माइल गाइज मलाई केही गाली नगर्नु होला है मैले मम्मीलाई पनि किनिदिने हो फेरि मम्मीलाई घुमाउन लिएर आएर आफूलाई जुत्ता किन्नु नभन्नु है त्यस्तो भन्नुहुन्न गाइज आज भाइको काम भएर त्यस्तो धेरै सपिङवाला त भएन जस्ट सुज लिएँ मम्मीले पनि 1-2टा त हेर्नुभयो तर खासै मन परेन अरे के यस्तो खासमा प्रोटिन क्या मासु नभएर यस्तै गुलियो कुरा हुनुपर्ने क्या मैले रिल्समा पनि देखेको थिएँ ओभरअल आजको दिन चाहिँ राम्रो नै भयो मजाले रेस्ट गरेर 10 बजीसम्म सुतेर उठेर मम्मीले पूजा गर्नुभयो एन्ड देन ब्रेकफास्ट मजाले खाएर निस्कियौँ अनि हिँडाइ पनि राम्रै भयो घुम्यौँ आयौँ आएर अलिअलि सपिङ पनि भइहाल्यो ह्याप्पी अहिले कति 5:30 जस्तो भयो अब वी विल मेक डिनर अलिअलि मम्मी र म बस्छौँ एकछिन भाइ आउँछ अनि त्यसपछि यहाँ द्याट्स अल खाँदैछु के अरे ओसोमा लागेर बोसो अरे ल वेलकम सिसिर